हेलो नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ जर्मन क्लासमा। आज हामी 10 औँ लेसनमा ग्रामेटिकल गेसलिस्टे व्याकरणीय लिङ्ग पढ्नेछौँ। जस्तो हाम्रो पुरुषवाचक, स्त्रीवाचक, नपुंसक, त्यस्तै छुट्याउने तीन तरिकाहरू, देयर, दी, दास, तीन तरिकाहरू सिक्नेछौँ है। देयर भनेको मास्कुलिन, पुरुषवाचक, दी भनेको फेमिनिन स्त्रीवाचक, दास भनेको नपुंसक साक्षीलिङ्ग तटस्थ। देयर दि दास, यो देयर दि दास पछि एउटा दि पनि छ, त्यो भनेको फेरि प्लुरल फर्म हो है। जर्मनमा देयर 34%, दि 46% र दास 20%। यति शब्दहरूलाई ग्रामेटिकल जेन्डरमा छुट्याइएको छ। सबै यो रुल्स हो, त्यो रुल्स जान्यो भने पछाडि देयर दि दास छुट्याएर सजिलै नझुकिकन बोल्न, लेख्न, शुद्ध गर्न सकिन्छ। उदाहरणको लागि देयर दि दास, देयर मास्कुलिन, जस्तो फाटर, देयर फाटर, दि मोटर, दास किन्ट। दि फाटर भनेको फादर, दि मोटर भनेको मदर, दास किन्ट भनेको बेबी, चाइल्ड। बच्चालाई नपुंसक त होइन, तर बच्चाको जेन्डर छुट्याइँदैन जर्मनमा, दास बेबी। अब पेसागत रूपले पनि यसलाई छुट्याइएको छ, देयर आर्स्ट, देयर फादर, देयर आर्स्ट, दि मुटर, दि आर्स्टिन। जस्तो पेसागत रूपले कोही शिक्षक छ भने देयर लेरर, अनि शिक्षिका हो भने दि लेररिन। यस्तै छुट्याउने तरिकाहरू, शिक्षक, शिक्षिका, का भन्दाखेरि लेररिन आयो, त्यस्तै नै दास बेबी, दास मेडसेन। मेडसेन भनेको गल, यो गललाई किन नपुंसकमा राखियो दास मेडसेन किन भनियो भन्दा, कुनै पनि चेन आयो भने लास्ट शब्दमा यो दास हुन्छ, बच्चा सानोलाई नै मानिन्छ त्यो, स्विट भयो। जस्तो ब्रोचन, दास ब्रोट, दास ब्रोचन, ब्रोचन भन्दा नि चेन आयो, त्यो पनि दासमै गयो। रुल सिक्नु जरुरी छ। अब यो त सजिलै छुट्याउन सक्ने भयो कि देयर दि दास, फाटर मोटर किन भन्ने स्त्रीवाचक पुरुषवाचक छुट्याउन सक्ने भयो। निर्जीव चिजहरूको पनि देयर दि दास छुट्याइन्छ जर्मनमा। उदाहरणको लागि अर्को, देयर लोफेल भनेको चम्चा, स्पुन, दि गावेल भनेको फर्क, काँटा, दास मेसा भनेको नाइफ, छुरी। एउटै चिज हुन् तर यसको पनि देयर दि दास फरक फरक छ। सो यो किन भयो भन्दा नि रुल्स हो, यो सिक्नुपर्छ। फर्स्टमा हामी देयर लाग्ने शब्दहरू छुट्याउँछौँ। देयर लाग्ने शब्दहरू भोखेन्टागे, भोखेन्टागे भनेको हप्ताका बारहरू, हप्ताका सबै बारहरूमा देयर लाग्छ। महिनाका नामहरू मोनाट, इयरजाइटेन, ऋतुहरू, ऋतुका नामहरू सबै अगाडि देयर लाग्छ। टागेसजाइटेन, दिनको समयहरू, जस्तै देयर मोर्गेन, देयर मिटाक, तर एक्सेप्ट दि नाख्टे, दि नाख्टे चाहिँ अगाडि, नाख्टको अगाडि देयर लाग्दैन, दि नाख्टे। एउटा दुइटा सम्झिन पर्ने छन् कुनै बिचबिचमा, जस्तै वेदर, वेटर, दास वेटर, वेदरको अगाडि देयर लाग्छ, देयर रेगेन, देयर स्नी, तर एक्सेप्ट दि भोल्के, बादल। हिमेल रुस्तुङ्गेन, दिशा,
पूर्व पश्चिम उत्तर दक्षिण भने दे आर ओस्टर्न दे आर नर्दर्न यसमा पनि दे आर लाग्छ अटो मार्केन जर्मनमा गाडीको नामहरू सबै गाडीको नामहरूको अगाडि दे आर लाग्छ दे आर औडी दे आर ब्याम्बु दे आर मर्सिडिस दे आर फाउवे अल्कोहल सबै अल्कोहलको अगाडि दे आर लाग्छ दे आर सेक्ट दे आर वाइन एक्सेप्ट बियर पपुलर दास बियर देयर बियर हुँदैन दास बियर भारुङ्गेन भारुङ्गेन भनेको भालुट मुद्रा भारुङ्गेन मुद्रा मुद्राको अगाडि देयर लाग्छ पैसा जस्तो नाम दे ऐरो देयर डलर देयर रुबी एक्सेट्रा एक्सेट्रा बट दि रुपी दास फन्ड अनि लास्टमा एन्डिङ लेटर्स विथ दिस वर्ड सबै देयर लाग्ने शब्दहरू हुन् दोस्रो दि दि शब्दहरू 46% छ दि भनेको फेमिनिन फेमिनिन वर्ड फेमिनिन भनेको स्त्रीवाचक जस्तै दि लाग्ने शब्दहरू बाउमे उन फ्रान्से भनेको रुख बिरुवाको नाम फलफुलको नाम फुलहरूको नाम ओप्सर्टेन फलफुलहरू फलफुलको नामहरू दिपनाने जस्तै द तर देर आफल एउटा मात्रै छ भने देर आफल भनेको स्याउ यसलाई नै दि एप्पल अम्लाउटसित आयो भने उम्लाउट एप्पलसित आयो भने एप्पल अनि दि भयो भने एप्पलहरू धेरै स्याउहरू छन् भने एप्पलहरू यो चाहिँ छुट्याउने तरिका हो अलिकति एउटाको है एक्सेप्ट एक्सेप्ट एप्पलहरू दि नै लाग्छ दि जालेन नम्बरिक सङ्ख्याहरू दि लाग्ने भयो अनि इन्डिङ विथ दिस अल लेटर्स जति पनि छ यी सबै शब्दको पछाडि इन्डिङमा यी शब्दहरू आयो भने दि लाग्छ लास्टमा दास दास चाहिँ 20% शब्दहरूको युज हुन्छ न्युट्रम नपुसक साखलिस तटस्थ रहने जस्तै नोमिना नोमिनाली जिरुङ्गेन नोमिनाली सेसन जस्तै भर्ब अर एडजेक्टिभ कन्भर्ट इन्टु नाउन दास सोने दास गुटे दास सोने भनेको ब्युटी गुटे भनेको गुड दास स्प्रेखेन भनेको स्पिक फारवेन नामेन कलर नेम दास रोट दास गेल्बे दास ग्रुने बुस्टाभेन बुस्टाभेन भनेको लेटर्स दास आ दास बे दास से दास स्टोफे स्टोफे नामेन दास प्लास्टिक दास ग्लास दास ओल दास गोल्ड दास सिल्भर सबै अनि वृक्ष जालेन भनेको दास फेटेल दास द्रिटेल 1/4, 1/3 यस्तो भन्दा अनि इन्डिङ विथ दिज अल लेटर्स लास्टमा यी सबै शब्दहरूको लास्टमा इन्डिङ यो शब्दहरू आएको छ भने दास लाग्छ सो आज मैले तपाईँहरूलाई देयर दि दासको छोटो जानकारी दिएँ छुट्याउन सजिलो हुनलाई यो एउटा फर्मालिटी हो अनि धेरै कुराहरू कुनै कुनै अक्षरहरूको बिचमा नलाग्न सक्छ नत्र भने अलमोस्ट लाग्छ
आई होप द्याट यु अन्डरस्ट्यान्ड ओल्सो थ्याङ्क यू भेरी मच, विस यु नेक्स्ट टाइम अल, बाई.